फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 11 को फिजिक्सको वान अफ द मोस्ट इम्पोर्टेन्ट डेरिभेसन लिएर आएको छौँ। यो चाहिँ 2076, 73, 74, 70 यस्तै धेरै सालमा सोधेको क्वेसन हो। अब क्वेसन चाहिँ कसरी सोध्छ त, वाट इज स्केप भेलोसिटी, डेराइभ एन एक्सप्रेसन फर इट अन द सर्फेस अफ द अर्थ भनेर भनेको छ। सुरुमा हामी स्केप भेलोसिटी भनेर बुझौँ। सपोजको लागि यहाँ एउटा अर्थ छ अरे, अर्थ बनायौँ। यो अर्थको वरिपरि त के छ, म्याग्नेटिक फिल्ड अथवा म्याग्नेटिक फिल्ड नभनौँ, यसलाई ग्राभिटेसनल फिल्ड छ। ग्राभिटेसनल फिल्ड भएपछि अब स्केप भेलोसिटी भनेको छ नि त, पक्कै पनि भेलोसिटीलाई डिफाइन गर्नुपर्ने हो। स्केप भेलोसिटी भन्दाखेरि यो ग्राभिटेसनल फिल्डलाई छेडेर निक्लिने एउटा यस्तो भेलोसिटी हुन्छ, त्यसलाई चाहिँ स्केप भेलोसिटी भन्छ। म भन्नुको मतलब चाहिँ यहाँबाट मैले एउटा ढुङ्गा छ अरे, यो ढुङ्गालाई मैले यस्तो तरिकाले हान्नु पऱ्यो कि यस्तो भेलोसिटीले हान्नु पऱ्यो कि यो भेलोसिटीले हान्दाखेरि चाहिँ यो ग्राभिटेसनल फिल्डलाई चाहिँ स्केप आउट गरेर चाहिँ यो ढुङ्गा बाहिर पुग्यो भने, मतलब फ्री स्पेसमा पुग्यो भने चाहिँ त्यसलाई त्यतिखेरको भेलोसिटीलाई चाहिँ के भन्छ, स्केप भेलोसिटी। अब एकचोटि डिफाइन गरौँ। मतलब कसरी डिफाइन गर्ने त भन्दाखेरि द मिनिमम भेलोसिटी विच इज रिक्वायर्ड टु स्केप आउट द अब्जेक्ट फ्रम द ग्राभिटेसनल फिल्ड अफ द अर्थ इज नोन एज द स्केप भेलोसिटी। म तपाईँहरूलाई यहाँ अलिकति मैले भन्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ, यस्तो हुन्छ, त्यही भएर म एकचोटि एन्सर लेखिदिन्छु ल कस्तो हुन्छ भनेर। अब मैले यहाँ आएर डिफिनेसन त लेखेँ। डिफिनेसन कसरी लेखेँ त भन्दाखेरि द मिनिमम भेलोसिटी रिक्वायर्ड फर द अब्जेक्ट टु स्केप आउट द ग्राभिटेसनल फिल्ड इज कल्ड स्केप भेलोसिटी भने। त्यही अघि के भने, त्यही भेलोसिटीलाई चाहिँ यो ग्राभिटेसनल फिल्डलाई स्केप गरेर जाने भेलोसिटीलाई चाहिँ के भन्छ, स्केप भेलोसिटी भन्छ। अब सपोजको लागि एउटा यो अर्थ हो, यो हाम्रो त अर्थ हो। अर्थबाट एउटा कुनै पनि ढुङ्गालाई चाहिँ यो स्केप भेलोसिटी, यो ग्राभिटेसनल फिल्ड पार गर्नु छ भने चाहिँ हामीलाई चाहिँ 11.2 किलोमिटर पर सेकेन्डको स्पिडमा, मतलब यति भेलोसिटीमा चाहिँ कुनै पनि अब्जेक्टलाई हामीले अर्थबाट माथि फ्याल्यौँ भने चाहिँ त्यो चाहिँ कहिले पनि फर्केर आउँदैन क्या अर्थमा। सपोजको लागि यही पेनलाई मैले माथि फ्याल्दाखेरि 11.2 किलोमिटर पर सेकेन्डले माथि फ्यालेँ भने चाहिँ यो पेन कहिले पनि मुनि झर्दैन। भन्नुको मतलब चाहिँ स्केप आउट भएर जान्छ क्या, ग्राभिटेसनल फिल्डबाट स्केप आउट भएर जान्छ। यो भयो। अब हामी यसको यो स्केप भेलोसिटीको डेरिभेसन चाहिँ एकचोटि हेरौँ ल। सपोजको लागि यहाँ आएर अर्थ छ अरे, म यो हल्का एकचोटि बुझाउन मात्रै खोजेको, यो डेरिभेसन चाहिँ होइन, डेरिभेसन गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुराहरू चाहिँ बुझाउँछु ल। यो अर्थ छ अरे, यो अर्थको मासलाई यम माने अरे, यहाँ आएर अर्को यम छ अरे, यो स्मल यम भयो यो अब्जेक्ट। अब यहाँ आएर यहाँदेखि डिस्टेन्सलाई मैले आर माने अरे सपोजको लागि। अब यो दुइटाको बिचको फोर्स भनेको कति छ भन त, फोर्स भनेको एफ इजिकल टु, तिमीहरूले 10 क्लासमा पढ्यौ, जी यम बाई आर स्क्वायर भनेर पढ्यौ, फोर्स यति छ भनेर, यो दुइटा फोर्स। अनि यो भयो। अब फोर्स भनेको तिमीहरूलाई के थाहा छ भन त, फोर्स भनेको त एमजी हो कि होइन। मैले फोर्सको ठाउँमा एमजी लेख्न पाउँछु कि पाउँदैन, मजाले पाउँछु नि त। जी यम बाई आर स्क्वायर लेखेँ मैले, जस्ताको त्यस्तै केही गरेको छुइनँ, फोर्सको ठाउँमा एमजी लेखेँ। यो यम र यो यम काट्दै। अब जीको फर्मुला पनि आयो, एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्मुला पनि यसरी पहिले 10 क्लासमा सोध्थ्यो, तिमीलाई याद छ कि छैन। 10 क्लासमा त्यो एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्मुला डेराइभ गर भनेर भने त्यही एफको ठाउँमा एमजी हाल्ने थियो, काट्दियो, यो भइहाल्यो होइन, यति भयो। अब यो चाहिँ बुझ्नुपर्ने कुराहरू हो क्या, बाहिरपट्टि सर्फेसली बुझ्नुपर्ने कुरा हो। अब तिमीहरूलाई के लाग्छ भने नि, यो ढुङ्गालाई चाहिँ मैले बाहिर पुर्याउनु छ भनेपछि यहाँदेखि यहाँसम्म बाहिर पुर्याउँदाखेरि लाग्ने वर्क डन भनेको त के हो भन त, वर्क डन भनेको त एफ इन्टु डी हो कि होइन भन त, एफ इन्टु डिस्टेन्स हो नि त। अहिलेको लागि त यो डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म पुर्याउनु छ भने डिस्टेन्स त अहिले के छ, आर छ कि छैन, डिस्टेन्सको ठाउँमा आर लेखेँ। मैले के भन्दैछु, यो अब्जेक्ट चाहिँ यहाँदेखि बाहिरसम्म जाँदाखेरि वर्क डन कति चाहिँ गर्ने रहेछ भनेर मैले चेक मात्रै गर्न खोजेको क्या, वर्क डन। अब एफको फर्मुला त तिमीहरूलाई थाहा नै छ, एफ इजिकल टु जी यम बाई आर स्क्वायर भनेर। अब इन्टु डिस्टेन्स छ कि छैन यहाँनिर, त्यो डिस्टेन्स एफ इन्टु डी हालेको क्या, वर्क डन निकालेको, वर्क डन। यो ढुङ्गा चाहिँ बाहिर जाँदाखेरि कति वर्क डन गर्छ भनेर निकालेको। यो आर र यो त काट्यो भनेपछि वर्क डन चाहिँ कति हुँदो रहेछ, वर्क डन इज इक्वल टु जी यम बाई आर भयो। यो वर्क डन अब त्यहाँनिर बुकमा डाइरेक्ट यसरी हालिदिएको छ, यो वर्क डन कसरी आयो के आयो भनेर बुझ्नुपर्ने कुराहरू हो क्या, यो भयो। अब वर्क डन त आयो, यो वर्क डन चाहिँ यो अब्जेक्ट माथि, यो ढुङ्गा यो सर्फेसभन्दा माथि जाँदाखेरि जति काइनेटिक एनर्जी एक्वायर गरेको हुन्छ नि, यो जुन मोसनमा आउँदाखेरि जति एनर्जी एक्वायर गरेको हुन्छ त्योसँग यो वर्क डन चाहिँ इक्वल हुन्छ। भन्नुको मतलब चाहिँ कुनै पनि अब्जेक्ट चाहिँ यो सर्फेसबाट इन्फिनिटी, यो भनेको त इन्फिनिटी यहाँसम्म मात्रै हो नि त, यसको लेन्थ भनेको त, यो भनेको त इन्फिनिटीसम्म जाँदाखेरि चाहिँ त्यसले जति वर्क डन गर्छ त्यो वर्क डन चाहिँ यसको काइनेटिक एनर्जीसम्म इक्वल हुन्छ। भन्नुको मतलब चाहिँ यो वर्क डन कति निकाल्यौँ भन त, वर्क डन इज इक्वल टु काइनेटिक एनर्जी हुन्छ भन्न खोजेको क्या, 1/2 mv स्क्वायर हो। यतिखेर एक्वायर गरेको भेलोसिटीलाई चाहिँ के भन्छ, स्केप भेलोसिटी भन्छ। मैले स्केप भेलोसिटी यसरी लेखेँ। और डब्लु भनेको के हो त भन्दाखेरि जी
यम बाई आर मैले यहाँ भर्खर वर्क डन इजिकल टु एफ इन्टु डी लगाएर यो फर्मुला निकालेँ यो भनेको वर्क डन भयो इजिकल टु 1/2 यम भिई स्क्वायर भयो कि भएन हुन त यो स्क्वायर भयो अब यहाँबाट यो यम र यो यम काट्यो भिईको निकाल्नु छ नि त हामीलाई त भेलोसिटी निकाल्नु छ नि त स्केप भेलोसिटी त्यही भएर भिईलाई एक्लै पारिदिने यो 2 लाई पनि यता राखिदिउँ 2g अनि यहाँ आएर यम जस्ताको त्यस्तै 2 यो 2 यता गयो 2g यम जस्ताको त्यस्तै लेखेँ अनि यो मुनि आर जस्ताको त्यस्तै छ आर लेखेँ इजिकल टु भिईको स्क्वायर जस्ताको त्यस्तै छ यो स्क्वायरलाई पनि यता ल्याइदिउँ रुट हुन्छ कि हुँदैन हुन त रुट भइहाल्छ यो रुटलाई यसरी लेख्दै ल अब रुटलाई रुट भनेको जी यम बाई आर इजिकल टु भिई भयो यो चाहिँ एउटा स्केप भेलोसिटीको उयो भइसक्यो डेरिभेसन गरिसक्यौँ हामीले अब यो यसलाई चाहिँ हामी बुकमा यस्तो लेखेको छ क्या स्केप भेलोसिटी चाहिँ रुट अन्डर 2gr हुन्छ यो स्मल जी को फर्ममा लेखेको छ क्या त्यही भएर चाहिँ हामी यो मैले अघि गराएँ नि यो तिमीहरूले 10 क्लासमा यो सोध्छ भनेर यो गराएँ यहाँबाट चाहिँ यो क्यापिटल जी को भ्यालु निकाल्छौँ अनि यो क्यापिटल जी को भ्यालु यहाँ आएर लगेर हालिदिन्छौँ ल यहाँबाट जी भनेको यो यता जाँदाखेरि जीआर स्क्वायर इजिकल टु जिएम हुन्छ कि हुँदैन हुन त यो यसले यता गयो भने त जीआर स्क्वायर इजिकल टु जिएम भयो अब यो यमलाई पनि मुनि राख्दै अब यो मेटाइदिन पायो नि त यस्तो गर्न पायो यसलाई मुनि आउँछ भनेपछि क्यापिटल जी को फर्मुला त के रहेछ जीआर स्क्वायर बाई यम रहेछ नि त क्यापिटल जी को फर्मुला चाहिँ के रहेछ जीआर स्क्वायर बाई यम अब मैले यहाँ आएर क्यापिटल जी को ठाउँमा मैले डाइरेक्ट जीआर स्क्वायर बाई यम लेख्न पाएँ नि त यो क्यापिटल जी को ठाउँमा मात्रै क्या अब हेर है यहाँ मैले के लेख्छु क्यापिटल जी को ठाउँमा मैले के लेख्न पाएँ अरे जीआर स्क्वायर बाई यम लेख्न पाएँ अब माथि यम छ जस्ताको त्यस्तै छ यम मुनि आर पनि छ यो आर भयो यो र यो काट्यो अनि अगाडिको यो 2 पनि मैले यहाँ 2 लेख्न बिर्सेछु अगाडिको 2 पनि छ यो 2 छ यो आर र यो आर पनि काट्यो काटेन भने त इजिकल टु भिई भयो भनेपछि और भिई चाहिँ कति आयो त अब प्रुफ चाहिँ भिई कति आउँछ भिई इजिकल टु रुट अन्डर 2gr भयो कि भएन हुन त 2gr अरू सबै काट्यो नि त भनेपछि स्केप भेलोसिटीको फर्मुला चाहिँ रुट अन्डर 2gr रहेछ केही नै गरेको छैन यहाँ सुरुमा यो अब्जेक्टलाई चाहिँ यहाँसम्म जाँदाखेरि कति वर्क डन गर्छ त भन्दाखेरि यति वर्क डन गर्छ यो वर्क डन चाहिँ काइनेटिक एनर्जीसँग इक्वल हुन्छ यसरी काइनेटिक एनर्जीसँग अनि काइनेटिक एनर्जीको फर्मुला हाल्दिने त्यो काइनेटिक एनर्जीको फर्मुला हाल्दाखेरि काइनेटिक एनर्जीको फर्मुला यहाँ आएर काइनेटिक एनर्जीको फर्मुला हाल्यो यम काट्यो यहाँबाट क्यापिटल जी को भ्यालु चाहिँ यहाँ यो 10 क्लासमा गरे तरिकाले क्यापिटल जी को भ्यालु हाल्ने अनि यो स्केप भेलोसिटीको आउँछ अब यो त रफली बुझ्यौँ हामीले अब अलिक मजाले चाहिँ कसरी गर्ने भनेर म एकचोटि सट्ट गरिदिन्छु अनि त्यसलाई स्क्रिनसट गर्नु अनि एकचोटि मजाले हेर्नु त्यति गरिसकेपछि चाहिँ हाम्रो 4 मार्क्स कतै जाँदैन